नमस्कार साथीहरु, हाम्रो शेयर गाइड नेपाल युट्युब च्यानलमा स्वागत छ। निरन्तर रूपमा शेयर बजार सम्बन्धी जानकारीमूलक भिडियोहरु लिएर उपस्थित हुने क्रममा आज पनि म उपस्थित भइसकेको छु। साथीहरु, आजको भिडियोमा रहेर मैले शेयर मार्केटको डेली अपडेट गराउने छु। यसलाई टेक्निकल पाटोबाट पनि हेर्ने छौ, सेक्टर वाइज पनि हेर्ने छौ, अनि ढिला नगरी सुरु गरौ आजको बजार नै। बजारबाट नै सुरु गरौ। बजार आज 2720.43 को बिन्दुमा आएर क्लोज भएको छ। 15.50 अङ्कले आज गिरावट आएको छ भने 0.57% गिरावट आउन गएको हो। अनि आजको बजारमा 58 कम्पनीहरूले कमाएका छन्, त्यस्तै गरी 128 कम्पनीहरूले गुमाएका छन् भने 5 कम्पनीको रेट अनचेन्ज नै रहेको छ। र आजको बजारमा इन्ट्राडेमा अधिकतम उच्च बिन्दु भनेको 2746 को बिन्दुमा गयो भने क्लोज हुँदा चाहिँ 2720 क्लोज भएको छ। र यो जुन 12:15 समय हो, यो भनेको 11:20 समय रहेछ। 11:20 को समयमा उच्चतम बिन्दुमा थियो भने त्यसपछि भने निरन्तर मार्केट डाउन ट्रेन्डमा नै गयो। अनि अहिले चाहिँ अब यस पश्चात आज टप 5 टर्नओभरमा यो जुन टप गेनरमा 5 कुन छन् त भन्दा आज अधिकांश हाइड्रो पावर नै रहेका छन् र सबै हाइड्रो पावर नै देखिए आजको बजारमा। यसको प्रमुख कारण भनेको एमसिसी भोलि संसदमा टेबल हुँदैछ, त्यही नै हो विशेषतः लगानीकर्ता र हाइड्रो पावरतिर टर्न भएको देख्न सक्छौँ। त्यसको फलस्वरूप आज डिएचपिएल अर्थात् दिव्यश्वरी हाइड्रो पावरले सर्किट हानेको छ, दिव्यश्वरीको सर्किट लेभलमा कारोबार भएको छ। युएमआरएच यसले पनि आज युनाइटेड आइडिआई मर्दी आरबी हाइड्रो पावरले आज पनि सर्किट नै हानेको छ साथीहरू। यसको 1010 कित्ता पुगेको छ, यसको 1010 रुपियाँ प्रति कित्ता पुगेको छ। अनि अर्को जिएलएचले पनि आज सर्किट नै हानेको छ, भलेन्ती हाइड्रो पावरले। अनि त्यस्तै गरी टिपिसीले पनि त्यो सर्किट लेभलमा कारोबार भएको छ भने टिपिसीले पनि आज कमाएको नै छ, रुरुले पनि आज कमाएको नै छ। अनि आजको बजार पश्चात गुमाउने शीर्ष 5 कुन छन् त भन्दा डिभेन्जर रहेको छ शीर्ष स्थानमा आज 10% पर्भु ब्याङ्क डिभेन्जर 2084 आज सबैभन्दा बढी गुमाएको छ। एनएफएसले दोस्रो स्थानमा छ गुमाउनेको भने तेस्रोमा एसएमबी छ, यो जुन सपोर्ट माइक्रो फाइनेन्स वित्तीय संस्था लिमिटेड। अनि जिएलबिएसएल रहेको छ गुमाउनेको शीर्ष 4 गुनास लघु वित्तीय संस्था लिमिटेड। अनि अर्को भनेको एलएमएफ अर्थात् लक्ष्मी इक्विटी फन्ड रहेको छ गुमाउनेमा। अनि यो त भयो कमाउने र गुमाउने भयो। अनि टर्नओभरमा कुन आयो त टपमा भन्दा आज शीर्ष स्थानमा आएको छ एसटिसी 19 करोड सहित। अनि दोस्रोमा आएको छ जिएचएल आएको छ आज, यो जुन घलेन्दी हाइड्रो पावर लिमिटेड आएको छ, हाइड्रो लिमिटेड आएको छ 12 करोडको। त्यस्तै गरी एसडिएल आएको छ 95 लाख सहित तेस्रो स्थानमा छ। एनएचपिसी 94 लाख सहित चौथो स्थानमा छ भने अपी 90 लाख सहित आज 5 स्थानमा रहन सफल भएको छ। अनि अर्को भनेको यो त भयो टप टर्नओभर भयो, अब चाहिँ टप भोल्युम हेरौँ। टप भोल्युममा कुन कुन आयो त आजको बजार पश्चात भन्दा जिएचएल शीर्ष स्थानमा छ आज 3,46,585 कित्ता सहित शीर्ष स्थानमा छ। एचआइडिसिएल 2,55,502 कित्ता सहित दोस्रो स्थानमा छ। एनएचपिसी 2,23,266 कित्ता सहित तेस्रो स्थानमा छ। एकेजेसिएल 2,07,908 कित्ता सहित चौथो स्थानमा छ भने एसएचपिसी 1,97,688 कित्ता सहित 5 स्थानमा रहन सफल भएको छ। अनि टप ट्रान्जेक्सनमा कुन छन् त शीर्ष स्तम्भमा मध्ये घटेकोशी जलविद्युत कम्पनी लिमिटेड रहेको छ, दोस्रोमा जिएचएल रहेको छ, घलेम्दी नै रहेको छ, तेस्रोमा दिव्यश्वरी रहेको छ, चौथोमा निफ्रा रहेको छ भने 5 हाइड्रो यो एचआइडिसिएल रहेको छ। यस आजको बजार पश्चात जिएचएल र एचडी डिएचपिएल दुईवटा हाइड्रो पावर आज टपमा निस्किएका छन्, कमाउनेमा पनि छन्, अनि त्यस्तै गरी टर्नओभरमा पनि छन्, भोल्युममा पनि छन् र ट्रान्जेक्सनमा पनि छन्। अनि आजको बजार पश्चात मार्केट चाहिँ 3,13,12,10,281 बराबरको कारोबार भएको छ बजारमा आज सेयर बजार सेयर। अनि टोटल ट्रान्जेक्सन 48,911 कारोबार भएको छ। अनि कित्ताको सङ्ख्या 62,47,774 कित्ताको कारोबार भएको छ भने टोटल स्क्रिप्ट ट्रेड चाहिँ 228 कम्पनीको कारोबार भएको छ भने मार्केट क्यापिटलाइजेसन भने 38,53,18,88,59,217 रुपियाँ रहेको छ। अनि आजको बजार पश्चात सेक्टर वाइज हेरौँ, सेक्टर वाइज कुन सेक्टरले कस्तो पर्फर्मेन्स गरे त आज इन्डेक्समा आज 4 इन्डेक्स गुमेका छन्। नेप्से इन्डेक्स पनि गुमेको छ, सेन्सिटिभ इन्डेक्स पनि गुमेको छ, फ्लोट इन्डेक्स पनि गुमेको छ भने सेन्सिटिभ फ्लोट इन्डेक्स पनि आज गुमेको नै छ।
अनि सब इन्डेक्समा पनि अधिकांश सब इन्डेक्सहरु गुमेका छन् आज म्युचुअल फन्ड र हाइड्रो पावर मात्रै आज कमाएका छन् हाइड्रो पावरले त राम्रो नै परफर्मन्स गरेको छ म्युचुअल फन्डको पनि राम्रो ठिकै नै छ हाइड्रो पावरको प्रमुख कारण कमाउनको प्रमुख कारण भनेको भोलि संसदमा एमसीसी टेबल हुने कारण नै हो विशेषतः त्यसले एमसीसी पास हुने लक्षणहरु धेरै देखिएका छन् अहिले सत्ता साझेदार दलहरुले त्यति एमसीसी को पक्षमा नखुले तापनि सत्ता साझेदार दलहरुले दुई किसिमको चरित्र देखाएको भनेर विभिन्न किसिमका संचार माध्यमहरुले र विभिन्न किसिमका व्यक्तिहरुले पनि त्यो किसिमको अहिले प्रक्षेपण गरिरहेको अवस्था छ कि संसदमा टेबल हुन दिने अनि त्यही पार्टी सडकमा आन्दोलन गर्ने त्यही पार्टीले संसद अवरुद्ध गर्ने अनि त्यही पार्टीले सरकार सञ्चालन गर्ने यी तीनवटा ठाउँहरुमा एउटै पार्टी चाहिँ हुनु हुँदैन त्यो भइरहेको छ अवस्था अहिले र त्यसैको फलस्वरूप एमसीसी पनि सरकारमा टेबल भएको सरी संसदमा टेबल भएको छ र संसदमा पनि त्यही राजनीतिक दलका शीर्ष नेताहरूले नै विरोध गरिरहेको छ र सडकमा पनि त्यही राजनीतिक दलका भातृ संगठनहरूले विरोध गरिरहेको अवस्था छ र सरकार सरी सडकमा पनि अनि सरकारमा बसेका मन्त्रीहरू पनि फेरि समर्थन गरिरहेको अवस्था छैन सरकार नेतृत्व गरिरहेको अवस्था छ यी कारणहरूले गर्दा सरकार सञ्चालन गरेका राजनीतिक दलहरूले एमसिसीको लागि सहमति नजनाए तापनि नेपाली काङ्ग्रेस र प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको समर्थनमा र लोसपा जसपाका केही सांसदहरूको सङ्ख्यामा एमसिसी सम्भवत अब नयाँ समीकरण अब बन्दिएन भने एमसिसी पास हुने सम्भावना बढी देखिएको छ त्यसले सबैभन्दा बढी सेयर बजारमा प्रभाव पार्ने भनेको हाइड्रो पावर सेक्टरलाई हो त्यो भनेको सकारात्मक प्रभाव पार्ने हो कुन हिसाबमा भने एमसिसीले विद्युत परियोजना अथवा विद्युतका हाइड्रो पावरहरू विद्युत उत्पादनका कार्यहरू गर्ने उसले योजना राखेको छ र ट्रान्समिसन लाइनहरू पनि उसले बनाउने भनेको छ त्यसैले गर्दा हाइड्रो पावरमा केही न केही प्रभाव त त्यसको पर्ने छ नि त्यसैले गर्दा लगानीकर्ताहरू हाइड्रो पावर सेक्टरमा सिफ्ट भएको देख्न सक्छौँ अनि आज गुमाउनेमा चाहिँ सामान्यतया आज गुमाउने सेक्टरमा सबैभन्दा बढी अदर सेक्टरले गुमाएको छ 2% गुमाएको छ अरू सेक्टरहरू भने 1% अन्डर पनि छन् र एभरेजमा नै छन् अरू सेक्टरहरू भने अदर सेक्टरले केही तुलनात्मक रूपमा बढी गुमाएको छ भने कमाउँदा पनि अदर सेक्टरले तुलनात्मक रूपमा अन्य सेक्टरले भन्दा बढी कमाएका रेकर्डहरू थिए यसभन्दा अगाडि त्यसैले गर्दा यो करेक्सनको फेज नै हो भनेर भन्न सकिन्छ अनि आजको बजार पश्चात टेक्निकल पाटोबाट पनि हेरौँ बजारमा कस्तो रह्यो पर्फर्मेन्स अब भोलिका दिनहरूमा कस्तो रहनेछ पर्फर्मेन्स भनेर पनि हेरौँ एकपटक अनि क्यान्डल वाइज नै कुरा गर्ने हो भने त मार्केट रिभर्सल हुने किसिमको सङ्केत देखा परेको छ अब मार्केट त्यति तल झर्ने सम्भावना छैन देखिएको छैन तपाईँलाई यो यहाँनिर कति भने 14 फेब्रुअरी 2022 क्यान्डलले सेयर उठाउन जानकारी गराएको थियो भने त्यस पश्चात मार्केट साइडवेजमा नै गएको छ मार्केट बढ्यो घट्यो र पुनः अहिले मार्केट साइडवेजमा नै छ त्यसैले गर्दा त्यति धेरै डराउनु पर्ने अवस्था छैन सेयर उठाउने नै समय छ अहिले र उठाउने नै हो यति बेला भनेको सेल गर्ने समय होइन अनि यो त क्यान्डलले भनेको भयो क्यान्डल वाइज अब मार्केट माथि जाने किसिमको सम्भावना देखिएको छ अनि मार्केट अफ ट्रेन्ड है यो सानो सानो मैले हेरिरहेको छु थोरैमा यहाँ हेर्ने हो भने मार्केट अफ ट्रेन्डमा थियो अफ ट्रेन्डमा गएर इन्भर्टेड ह्याम्बर बन्दिएको खण्डमा र यो लोअर ब्यान्ड नहुनुपर्ने हो केही छ भए पनि त्यति धेरै असर गर्दैन त्यसले गर्दा अप्पर ब्यान्ड अलिकति सरी अप्पर स्याडो अलिकति लामै नै छ लोअर स्याडो नहुनुपर्ने हो थोरै छ र त्यसैले गर्दा मार्केट माथि जाने मैले सम्भावना यहाँबाट देखेको हुँ र यसलाई इन्डिकेटरबाट हेरौँ इन्डिकेटरमा अहिले पर्फर्मेन्स कस्तो रहेको छ वान अफ द मोस्ट इम्पोर्टेन्ट भनेको एमएसिडी हो एमएसिडीले क्रसओभर दिने सम्भावना रहेको छ कि अझै पनि डाउन ट्रेन्डमा रहेको छ त्यो हेरौँ पहिला अब एमएसिडीको पर्फर्मेन्स कस्तो छ एमएसिडीले भनेको सही समयमा सही जानकारी गराउने गर्छ केही ढिला गराउँछ एक दुईवटा कारोबार डेमा त ढिला गराउला तर त्यति धेरै ढिला गराउँदैन यहाँनिर हामी देख्न सक्छौँ अहिले एमएसिडीको लाइन साइडवेजमा गएको छ यहाँनिर देख्न सक्छौँ कति भने यहाँनिर हामी रुक्नुहोस् है एमएसिडी लाइनले अहिले त्यति धेरै रिजल्ट दिइसकेको अवस्था त छैन तर मार्केटमा चाहिँ साइडवेजमा नै गएको छ अवस्था अहिले
र एमएसडीलाई त मैले अगाडि पनि हेरियो, त्यहाँ जुम आउट भएको हुनाले मैले अर्को खोलेको हुँ, सेम नै हो, एमएसडीबाट नै हेरौँ। एमएसडीले कन्फर्मेसन त दिएको छैन, कन्फर्मेसन मार्केट अफ ट्रेन्डमा गइसकेपछि दिन्छ, डाउन ट्रेन्डमा हुँदा कन्फर्मेसन दिँदैन, तर साइडवेजमा छ, यहाँबाट देख्न सक्छौँ। हिस्टोग्रामका साइजहरू पनि घट्दै गइरहेको अवस्था छ, र एमएसडी लाइन पनि अहिले क्रसओभर दिने सम्भावना रहेको छ, दिइसकेको अवस्था छैन। त्यसैले गर्दा अब पोजिसनमा बस्नुपर्ने अवस्था छ, र रेसियोमा एकै दिन सबै इन्भेस्ट गर्ने होइन कि रेसियो मिलाएर इन्भेस्ट गर्नुपर्ने समय अहिले देखा परेको छ, त्यही हिसाबले अगाडि बढ्नुपर्ने छ। र अर्को भनेको बोलिङ्गर ब्यान्डबाट हेरौँ, हामीले निरन्तर रूपमा हेर्दै आएका छौँ, तिनवटा इन्डिकेटर हेरेका छौँ, एमएसडी हेरेका छौँ, आरएसआईको लेभल हेरेका छौँ, अनि बोलिङ्गर ब्यान्ड पनि हेरिरहेका छौँ। हामी यी तिनवटाबाट नै निर्णय गर्दै आइरहेका छौँ। त्यसैले गर्दा आजको भिडियोमा पनि यी तिनवटा नै क्यान्डल हेरौँ, बिस्तारै अरू क्यान्डल पनि थप्दै जाउँला, तर महत्त्वपूर्ण क्यान्डलहरू हुन् यी तिनवटा क्यान्डलहरू भनेको। ल, बोलिङ्गर ब्यान्ड अब जानेवाला छ, यो 2779 बिन्दुमा जानेछ, यो जुन सेन्ट्रल लाइन सेन्ट्रल ब्यान्ड रहेको छ अथवा मिडिल ब्यान्ड रहेको छ, मिडिल ब्यान्डलाई अहिले बजारले रेजिस्टेन्स गराउने छ। अहिले सपोर्टको भनेको लोअर ब्यान्डलाई सपोर्ट बनाएर मार्केट माथि गइरहेको अवस्था छ, र यो जुन सेन्ट्रल लाइनलाई रेजिस्टेन्स बनाएर मार्केट यसलाई फेरि रेजिस्टेन्स बनाएर तल झर्छ या सपोर्ट बनाएर माथि जान्छ भन्नेको डिसिजन भने अहिले नै त्यो डिसिजन हुँदैन, त्यसको लागि केही दिनको कारोबारले कुर्नुपर्ने हुन्छ। अर्को इन्डिकेटर भनेको आरएसआईको लेभल छ, आरएसआईको लेभल मार्केटमा 44 लेभलदेखि 44-45 लेभलमा थियो हिजोको बजार पश्चात, आज हेरौँ कतिको लेभलमा पुगेको छ आरएसआईको लेभल, आज केही घट्नुपर्ने हुन्छ आरएसआईको लेभल, हेरौँ। आरएसआईको लेभल पुनः फेरि 44 लेभलमा आएको छ, र सेयर उठाउने नै समय छ। आरएसआईले के सङ्केत गर्छ भने 30 उठाउने, 70 बेच्ने, 30 लेभलमा आरएसआई आउँदा उठाउने, 70 लेभलमा बेच्ने, फेरि 30 उठाउने, 70 बेच्ने भन्ने हुन्छ, तर सधैँ 70 आउँछ र सधैँ 30 नै जान्छ भन्ने हुँदैन, 70 नै जान्छ भन्ने पनि हुँदैन, 30 नै आउँछ भन्ने पनि हुँदैन। त्यसैले गर्दा 60-65 माथि जाँदा सेल गर्ने लगानीकर्ताहरू अधिकतम देख्न सकिन्छ भने 40 तल झर्दा अथवा 40 रेन्जमा आउँदा लगानीकर्ताहरूले उठाउने अधिकतम देखिन्छ। त्यसैले गर्दा अहिले भनेको समय सेयर उठाउने नै समय छ साथीहरू। त्यसैले गर्दा आफ्नो लगानीलाई यी तिनवटा इन्डिकेटरहरू यहाँ देख्न सक्नुहुन्छ, आरएसआईको लेभलले उठाउने जानकारी गराएको छ, एमएसडी पनि साइडवेजमा जाने सम्भावना देखिन्छ, त्यसैले गर्दा कन्फर्मेसन दिइसक्दा 5-7% मार्केट माथि गइसक्ने अवस्था हुन्छ, त्यसैले गर्दा कन्फर्मेसन भन्दा पनि अहिले पहिला नै हेर्नुपर्ने अवस्था छ, त्यसैले गर्दा यसमा पनि उठाउने सम्भावना देखिएको छ भने बोलिङ्गर ब्यान्डमा भने अलिकति ढिला भइसकेको छ। यहाँनिर जति टाइम साइडवेजमा गयो त्यति टाइम बोलिङ्गर ब्यान्डमा अफ ट्रेन्डमा गइसकेको छ, अलिकति ढिला भएको छ, तर ढिला नै भइसकेको छैन। किन भइसकेको छैन भने मार्केट लोअर ब्यान्डमा छ, लोअर ब्यान्डबाट मिडिल ब्यान्डमा जाने हो, मिडिल ब्यान्डबाट हायर ब्यान्डमा अप्पर ब्यान्डमा जाने हो, त्यसैले गर्दा मार्केट त्यति धेरै ढिला भइसकेको अवस्था छैन। साथीहरू, आजका लागि भिडियो यति नै रहेको छ, म निरन्तर रूपमा शेयर बजार सम्बन्धी जानकारीमूलक भिडियोहरू लिएर उपस्थित हुनेछु नै। हजुरहरू हाम्रो च्यानललाई सब्सक्राइब गरी सहयोग गर्नुहोला, धन्यवाद साथीहरू।